नमस्कार, आजको नेपाली कानुन ज्ञान कार्यक्रमको एपिसोड आज हामी यहाँ गालीबेदी सम्बन्धी कसुरको विषयमा लिएर अगाडि बढ्दैछौँ। गालीबेदी सम्बन्धी कसुरको विषयमा मुलुकी अपराध संहिता ऐन 2074 भाग 3 वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको अधिकार कसुर भन्ने विषयमा समावेश गरिएको छ। यस अन्तर्गत परिच्छेद 2 गालीबेदी सम्बन्धी कसुरको व्यवस्था गरिए अनुसार आज यस विषयमा प्रश्न पारिदिनु हुनको लागि म हाम्रा अतिथिहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र आज यस कार्यक्रममा हाम्रा बिचमा वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता डाक्टर हरिहर पोखरेल सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता छाया चन्द म्याडम हुनुहुन्छ, र हाम्रो यस कार्यक्रममा क्यामेरामा विशेष सहयोग गरिरहनु भएका अधिवक्ता सूर्य बोरालाई पनि विशेष धन्यवाद दिँदै म सञ्चालक हरि मैनाली यस कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। र यस कार्यक्रममा सम्पूर्ण कुराहरू प्रष्ट रूपमा अगाडि बढाइदिनु हुनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यसै सन्दर्भमा यस ऐन अन्तर्गत म यो क्वेसन, गाली भन्नाले कस्तो कसुरलाई बुझिन्छ र गाली गरेको कसुरमा कस्तो सजाय हुन्छ भन्ने विषयमा प्रष्ट पारिदिनु हुनको लागि म अधिवक्ता छाया चन्द जनमलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद हरि सर। हाम्रो कानुनमा यस पूर्व विशेष गालीबेजती सम्बन्धी विशेष ऐन तयार भएर त्यस अन्तर्गत एउटै परिभाषामा गाली र बेजती राखेको थियो, तर अहिले फौजदारी अपराध संहिता ऐन 2074 परिच्छेद 2 गाली बेजती सम्बन्धी कसुर भनेर महल सिर्जना गरेर यस ऐनको दफा 305 गाली बेइज्जतीको परिभाषा गरेको छ। र यस ऐनको गाली गर्न नहुने भनेर दफा 1 उल्लेख गरेको छ। कसैले कसैलाई गाली गर्न हुँदैन भनेर प्रष्ट उल्लेख गरेको छ। र उपदफा 2 कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमान शब्द प्रयोग गरेर प्रयोग गरेमा निजले गाली गरेको मानिनेछ भनेर प्रष्ट उल्लेख गरेको छ। र यसरी कसैले कसैलाई अपमानजनक शब्द प्रयोग गरेर बोली वा वचनले अपमान गरेमा त्यस्तो गर्ने व्यक्तिलाई हाम्रो यस ऐन अन्तर्गतको उपदफा 3 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना र अपराधको गम्भीरता हेरेर यो दुवै सजाय पनि हुनसक्ने भनेर यस ऐन अन्तर्गत कानुन व्यवस्था गरेको छ। र बाँकी हाम्रो वरिष्ठ अधिवक्ता धर्म सर र डाक्टर अधिवक्ता हरिहर पोखरेल सरले भन्नुहुनेछ। हस्, यति भन्छु म हामीलाई। नमस्कार। बेइज्जती भन्नाले कस्तो कसुरलाई बुझिन्छ र कस्तो कसुर यस्तो कसुर गर्दा कस्तो सजाय हुन्छ भन्ने विषयमा प्रश्न पारिदिनु हुनको लागि वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सरलाई म अनुरोध गर्न चाहन्छु। सरले यस विषयमा प्रश्न पारिदिनु हुन्छ। धन्यवाद। अब बेइज्जती भन्नाले अहिले हाम्रो चाहिँ फौजदारी यो मुलुकी फौजदारी संहिता ऐनको दफा 306 बेइज्जती सम्बन्धी व्यवस्था गरेको छ, कानुन व्यवस्था गरेको छ। यसमा बेइज्जती गर्न नहुने भनिकन उपदफा 1 यो 306 उपदफा 1 कसैले कसैको बेइज्जती गर्न हुँदैन भने बेइज्जती गर्न चाहिँ प्रतिबन्ध लगायो र कस्तो कस्तो अवस्थामा बेइज्जती हुने त भनिकन फेरि चाहिँ नि देखाएको अवस्थामा बेइज्जती गरेको छ भनेर विस्तृत रूपमा त्यसको उपदफा 2 क ख ग गरेर 3 चाहिँ नि अवस्थामा अब बेइज्जतीको चाहिँ नि परिभाषा गर्यो। अब यसमा अलिकति चाहिँ म यसलाई चाहिँ निवेदन गर्न चाहन्छु, यसलाई यहीँ भएको व्यवस्थालाई नै। त्यो भन्दा कमा के गर्यो भन्दा अरूको इज्जतमा धक्का पुर्याउने नियतले वा धक्का पुग्न सक्छ भन्ने जानी वा विश्वास गर्ने मनासिब कारण भई लेखेर आचरण वा आकार वा चिन्ह वा प्रचारद्वारा वा अरू कुनै किसिमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपले त्यस्तो व्यक्तिलाई अरूको दृष्टिमा निजको व्यक्तिगत चरित्र आचरण नैतिकता वा ख्यातिलाई होच्याउने गरी चरित्र हत्या गरेमा वा निजको शरीर सामान्यत घृणित अवस्थामा छ भन्ने
अरूलाई विश्वास पर्ने गरी दोष लगाएमा वा प्रकाशन गरेमा वा कसैको बेइज्जती हुने साधनको रूपमा प्रयोग गरिएको कुनै चिज जानी जानी बिक्री वा वितरण गरेमा एउटा कल्यो भने यसरी भने खमा मृतकलाई कुनै आक्षेप लगाइएकोमा त्यस्तो आक्षेप लगाउँदाका बखत निज जीवित रहेको भए निजको इज्जतमा धक्का पुग्ने रहेछ भन्ने जानी जानी निजको परिवार वा नजिकको अन्य नातेदारहरूको भावनामा चोट पुर्याउने नियतले कुनै आक्षेप लगाएकोमा अब यो व्याख्या गरिरहनु परेन है र गमा के भन्छ भन्दा व्यङ्ग गरी वा कुनै घुमाउरो तवरले कुनै आक्षेप लगाएमा व्यङ्ग्यात्मक हिसाबले घुमाउरो तरिकाले आक्षेप लगाएमा पनि यो बेइज्जती गरेको ठहर्छ भनिकन यसरी तिनवटा जुन प्रावधान बेइज्जतीको राख्यो जस्तो गालीको छाइजीले भनिसक्नुभयो अब यस्तो बेइज्जती गरेमा कस्तो सजाए भन्ने सन्दर्भमा यसको तिन दफा 307 चाहिँ अब 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना गालीको चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना थियो भने बेइज्जतीको चाहिँ 2 वर्षसम्म कैद र 20,000सम्म जरिवाना यसमा पनि के छ भन्दा अझ थप कुनै इलेक्ट्रोनिक माध्यम विद्युतीय माध्यमबाट अब सञ्चार माध्यम अथवा चाहिँ अब यो फेसबुकहरू यतापट्टि यिनीहरू चाहिँ विद्युतीय माध्यम भनेपछि अब त्यसको परिभाषा फेरि छुट्टै छ अब यो विद्युतीय माध्यमबाट बेइज्जती गर्यो भनेदेखि थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना थप अनि 20,000मा 10,000 फेरि थप हुने भयो 2 वर्षमा 1 वर्ष फेरि थप हुने भयो त्यसको कसुरको गम्भीरतालाई हेरेर अनि त्यसपछि विद्युतीय माध्यमबाट गरेकोमा चाहिँ थप सजायको व्यवस्था यसरी कसैको अब इज्जत प्रतिष्ठामा मान्छेको स्वाभिमान हो मान्छेको इज्जत हो त्यो इज्जतलाई चाहिँ कसैले पनि होच्याउने जथाभावी समाजमा चाहिँ एउटा उच्छृङ्खल गतिविधिहरू नहोस् समाज एउटा अनुशासन होस् भन्ने चाहिँ एउटा मूल चाहिँ नि मान्यताले यो ऐनको चाहिँ नि आवश्यकता परेको र यो चाहिँ व्यवस्था गरिएको मैले यहाँ राखेँ र त्यसपछि थप कुराहरू हाम्रो डाक्टर साहबबाट आउनेछ अब यहाँले प्रश्न पारिदिनुभयो अब डाक्टर हरिहर पोखरेल सरलाई म के विषयमा प्रश्न पार्न अनुरोध गर्न चाहन्छु भने विद्युतीय प्रविधि प्रयोग गरी हुने सजायको विषयमा धर्म सरले भनिसक्नुभयो तर समाजमा विभिन्न प्रकारका सत्य तथ्य र साँचो कुराहरू प्रकाशमा विभिन्न माध्यमबाट लिएर आएर समाजमा सही प्रकारका सूचना प्रवाह गर्दाखेरि गाली बेइज्जती बेइज्जती नहुने भन्ने प्रावधान पनि कानुनमा छ के अवस्थामा यस्ता कार्य गर्दाखेरिमा बेइज्जती सम्बन्धी कसुर हुँदैन यो प्रश्न पारिदिनु हुनलाई म हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु अब धर्म सरले भनिसक्नु भएको छ बेइज्जती भनेको के हो र बेइज्जती गरेमा चाहिँ के दण्ड सजाय हुन्छ भन्ने खालको कुरो चाहिँ उहाँले भनिसक्नु भएको छ र गालीको कुरो खाएन म्याडमले भनिसक्नु भएको छ अब हामीले के बुझ्नु पऱ्यो भने गाली भनेको र बेइज्जती भनेको त्यसमा तुलना कसरी आयो भन्दाखेरिमा दण्ड सजायमा धेरै फरक आयो गाली गर्दाखेरिमा भन्दा बेइज्जती गर्दाखेरिमा बढी दण्ड सजाय चाहिँ बढी भएको पाइयो हामीले र बेइज्जती यो काम गर्दाखेरिमा बेइज्जती गरेको ठहर्छ भनेर उहाँले भन्नुभयो र त्यसको दण्ड सजायको व्यवस्था पनि उसले गर्नुभयो तर यस्ता कुराहरू हुन्छन् जो सत्य तथ्य काम कुराहरू बाहिर ल्याउनु पर्ने हुनसक्छ र त्यस्तो सत्य तथ्य कुराहरू बाहिर ल्याउँदाखेरिमा बेइज्जती गरेको नठहर्ने पनि प्रचलित कानुन यो कानुनले व्यवस्था गरेको छ र कस्तो कस्तो काम गर्यो भनेदेखि बेइज्जती गरेको ठहर्दैन त ठहर्दैन र त्यसलाई दण्ड सजाय हुँदैन भन्ने खालको कुरो चाहिँ यहाँ विभिन्न उपदफाहरूले प्रश्न पारेको छ र यो म यहाँ सामु राख्न चाहन्छु उपदफा 2 जुनसुकै कुरा लेखिएको भए तापनि भनेको माथि धर्म सरले भने सर जेसुकै कुरा लेखेको भए तापनि देहाएको कामलाई बेइज्जती भएको मान्ने छैन भन्नु त्यसले के भन केमा बेइज्जती भएको मानिने छैन भनेर भन्दाखेरिमा कमा भन्छ सर्वसाधारणको हितको लागि प्रमाण र आधार सहित कुनै व्यक्तिसँग सम्बन्धित साँचो कुरा प्रकाशन वा प्रसारण गर्नु जुन कुरो साँचो छ त्यसलाई
प्रसारण गर्नु प्रकाशन गर्नु यसलाई बेइज्जती गरेको मानिँदैन। क्षमा भन्छ कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको कर्तव्य पालन गर्दा निजको आचरणलाई लिएर वा त्यस्तो आचरणबाट बुझिनेसम्मको मात्र निजको चरित्रलाई लिएर असल नियतले मर्यादित ढङ्गबाट कुनै कुरा प्रकाशन गर्नु। गोमा भन्छ कुनै व्यक्तिको सार्वजनिक पद वा ओहदाको महत्त्वसँग सम्बन्ध राख्ने आचरण र त्यस्तो आचरणबाट बुझिनेसम्मको निजको चरित्रलाई लिएर असल नियतले कुनै विचार प्रकट गर्नु। कुनै कुरा गर्ने व्यक्तिले सर्वसाधारणको रायको लागि कुनै कुरा पेश गरेकोमा त्यस्तो कुराको गुण वा दोषलाई लिएर वा सो हदसम्म मात्र त्यस्तो कुरा गर्ने व्यक्तिको चरित्रलाई लिएर असल नियतले मर्यादित ढङ्गबाट कुनै विचार प्रकट गर्नु। न कुनै व्यक्तिको अर्को कुनै व्यक्ति उपर कानुनद्वारा वा निजसँग भएको करारद्वारा कुनै अधिकार भएकोमा निजले सो अधिकार सम्बन्धी काम कुरामा त्यस्तो व्यक्तिको आचरणमा असल नियतले कुनै खोट लगाउनु। च कानुन बमोजिम कुनै कसुरको अनुसन्धान गर्नु वा त्यस्तो आधारमा निजलाई कानुन बमोजिम अभियोग लगाउनु। छ कसैलाई निजको हितको लागि निजको स्वार्थ भएको व्यक्तिको हितको लागि वा सर्वसाधारणको हितको लागि कुनै कुरा कुनै व्यक्तिको विरुद्ध सतर्क पार्नु। अब यसरी जुन यी कुराहरू गर्दाखेरिमा बेइज्जती गरेको ठहर्दैन भनेर कानुनले व्यवस्था गरेको छ। र जुन विद्युतीय जुन साइबर क्राइम अहिले जुन हाम्रो यो फेसबुकमा चाहिँ एउटाले अर्कोलाई गाली गर्ने बेइज्जती गर्ने यस्ता किसिमका कुराहरू भइरहेका छन् त्यसलाई साइबर क्राइम छुट्टै ऐनको व्यवस्था छँदैछ। यसमा पनि ल्याएर यसले के जोडिदियो भने त्यस्तो काम गर्यो भने बेइज्जती गरेको ठहर्छ र त्यसमा थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमानाको व्यवस्था गरेको छ। र कसैले अर्को व्यवस्था गरेका छ 307 कसैले कसैलाई बेइज्जती गरे वा गराएको ठहरिएमा बेइज्जती गरिएको व्यक्तिलाई कसरको गम्भीरता त्यस्तो व्यक्तिको प्रतिष्ठामा पर्न गएको असर तथा विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरिएको भएमा त्यस्तो कुरा समेतलाई विचार गरी कसुरदारबाट मनासिब क्षतिपूर्ति र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दामा लागेको खर्च समेत भराइदिनु पर्नेछ भनेर व्यवस्था गरिदिएको छ। भनेको अर्थ के हो भने कसैले बेइज्जती गर्यो बेइज्जती गर्यो भनेदेखि त्यो बेइज्जती गर्ने व्यक्तिलाई जुन अपूर्णीय क्षति पुगेको हुन्छ अर्कोलाई त्यसबाट चाहिँ पीडितलाई त्यसबाट चाहिँ क्षतिपूर्ति पनि भराउने र मुद्दामा लागेको खर्च पनि उसलाई चाहिँ दिलाउने यो व्यवस्था यो बेइज्जतीको अब गरेको छ। र अर्को चाहिँ 3 नम्बरमा भनेको छ मरिसकेको कुनै व्यक्तिलाई यस परिषद बमोजिम बेइज्जती गरेको ठहरिएमा कसुरदारबाट त्यस्तो व्यक्तिबाट भावनामा चोट लागेको निजको नजिकको हकवालालाई त्यस्तो क्षतिपूर्ति र मुद्दामा लागेको खर्च रकम भराइदिनु पर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। जुन अघि धर्मशालले भन्नुभयो यो काम गर्यो भने मरेको मान्छेलाई चाहिँ जीवित हुँदाखेरिमा चाहिँ बेइज्जती गरेको छ पछि ऊ त मरिसकेका हुन्छ र उसले उसको हकदारलाई पनि उसले जुन क्षतिपूर्ति पाउनुपर्ने हो त्यो क्षतिपूर्ति उसलाई दिलाउने र मुद्दामा लागेको खर्च पनि उसले पाउने व्यवस्था यो प्रचलित कानुनले गरेको छ। धन्यवाद। अब यो व्यक्तिवादी फौजदारी मुद्दा अन्तर्गत यो मुद्दा पर्छ क्या अरे होइन अब पर्छ पहिलाको जुन गाली बेइज्जती ऐन थियो र यसमा चाहिँ यो अलिकति राम्रो प्रकारको ऐन आएको हो कि कस्तो हो हजुरलाई कस्तो लाग्छ यो अलिकति भनिदिनु न। पहिलाको भन्दा यो केही परिमार्जित र जाने अब प्रष्ट गाली र बेइज्जतीमा पहिलाकोमा गाली बेइज्जती भनेर हामीले चाहिँ जान्थ्यौँ दुइटै कुरालाई सँगसँगै जोडिन्थ्यो। अहिले जाँदाखेरि अब गाली छको पाठ छ भने गाली मौखिक रूपमा गाली भनेको मुखले शब्दले वचनले चाहिँ गाली मानिन्छ बेइज्जती चाहिँ नि तपाईँको चाहिँ अब इसारा आचरण अरू चाहिँ अब धेरै कुराहरू मैले भनिसकेँ
होइन यसले चाहिँ बेइज्जती मानिन्छ अनि बेइज्जतीलाई छुट्टै गर्यो गालीलाई सजाय पनि केही कम छ एक वर्ष कैद र चाहिँ 10,000 जरिवाना भने बेइज्जतीलाई चाहिँ अब दुई वर्ष कैद र चाहिँ 20,000 जरिवाना थप इलेक्ट्रोनिक माध्यमबाट भयो भने थप एक वर्ष र 10,000 फेरि थप चाहिँ अहिले चाहिँ प्रश्न क्लियर कट गरिदियो र अब पहिलाको चाहिँ ऐनमा 6 महिना थियो हजमेर गाली बेइज्जती भएकोमा चाहिँ नि अब त्यो भएको मितिले चाहिँ 6 महिना थियो अहिले चाहिँ नि 3 महिना अब चाहिँ नि थाहा पाएको कसै कसैले थाहा नपाउन सक्छ नि अब कुनै इलेक्ट्रोनिक माध्यममा चाहिँ ल मेरो विरुद्ध काहीँ प्रचार प्रचार भइरह मलाई थाहा नहुन सक्छ मैले थाहा पाएँ अथवा कुनै पत्र पत्रिका निकाले होला होइन काहीँ होला मैले थाहा पाएको मितिले 3 महिनाभित्र चाहिँ अब उजुर गर्नुपर्ने भनेर अहिले हदिम्याद चाहिँ नि अलि घटायो पहिला पहिला 6 महिना थियो अहिले 3 महिना कायम गरियो यो पनि ठिकै हो किन भन्दाखेरि अब 3 महिनाभित्र त अब फेरि थाहा पाएको मितिले 3 महिना भन्यो होइन तत्काल थाहा पायो भने तत्काल उसले गर्न सक्ने भयो भन्यो भने अब वर्ष दिनपछि गएर थाहा पाउन सक्छ मैले यो थाहा पाएको पनि सुविधा उसलाई यो कानुनले राखिदियो त्यसले गर्दा पहिलाको र अहिलेकोमा अलिकति चाहिँ नि केही परिमार्जित चाहिँ प्रश्न अहिलेको चाहिँ नि मलाई चाहिँ ठिक जस्तो लाग्यो है अब हदम्यादको विषयमा थाहा पाएको मितिले 3 महिनाभित्र सम्बन्धित निकायमा उजुर गर्नुपर्ने भन्ने कानुन प्रावधान प्रश्न भयो कसैले कसैलाई बेइज्जत गर्यो भनेदेखि सम्बन्धित निकाय चाहिँ कहाँ हो र कसरी उजुर गर्नुपर्ने अदालत भन्ने कुरा त यो यो ऐनले यो जुन गाली र बेइज्जती सम्बन्धी छ यो अदालतमा चाहिँ व्यक्ति चाहिँ नि अब आफू वादी भएर जसलाई असर परेको छ जसलाई चाहिँ अब गाली अथवा बेइज्जती भएको छ त्यो गाली वा बेइज्जतीबाट पीडित हुने व्यक्ति आफू चाहिँ वादी भएर अदालतमा नालिस लिएर जानु पर्यो त्यो अनुसार चाहिँ अन्त सिडिओमा पुलिसमा अथवा चाहिँ ओडामा नगरपालिकामा होइन यो गाली र बेइज्जती अनुसारको चाहिँ उजुरी सोझै चाहिँ जिल्ला अदालत सम्बन्धित अब त्यो क्षेत्रको जिल्ला अदालतमा फिराक लिएर चाहिँ नि जानु पर्यो तिन महिनाभित्र जानु पर्यो अब आज यस विषयमा गहन छलफल भएर विशेष प्रश्न पनि भयो यो विषयमा थप केही छ हजुर केही छ भनी राखिदिनु होला थप केही छ भने अब यो गाली र बेइज्जती जुन ऐन बनेको छ यो धेरै धर्मशालले भनेअनुसार धेरै परिष्कृत रूपमा आएको छ र यो कस्तो कस्तो कसुरमा गाली गरेको ठहर्ने कस्तो कसुरमा बेइज्जती गरेको ठहर्ने र अघि नै पनि भन्यौँ हामीले गालीलाई भन्दा बेइज्जतीलाई बढी गम्भीरता बढी मानेको छ ऐनले र किनभने गाली गऱ्यो भने 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना छ भने बेइज्जती गरेको ठाउँमा खण्डमा र तोमा पनि विद्युतीय सञ्चार माध्यमबाट उसले बेइज्जती गरेको ठहरेमा चाहिँ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना हुनाले चाहिँ सम्म जरिमाना हुनुभएको हुनाले र प्लस क्षतिपूर्ति पनि दिनुपर्ने उसलाई जुन मानसिक पीडा हुन्छ बेइज्जती गरेको मानसिक पीडा हुन्छ त्यो मानसिक पीडाकोमा पनि उसले चाहिँ क्षतिपूर्ति बिहोर्नुपर्ने प्लस मुद्दामा लागेको खर्च पनि बिहोर्नुपर्ने भएको हुनाले चाहिँ हामी नागरिकलाई एउटा सभ्य बनाउन सुशासित बनाउनको निम्ति यो ऐन आएको छ र हामी के चनाको हुनु पऱ्यो भनेदेखि यो हामीले जुन विज्ञान र प्रविधिले हामीलाई जुन चिज दिएको छ त्यसको सदुपयोग गर्दाखेरिमा विचार पुऱ्याउनु पर्ने अवस्था छ सही रूपबाट विचार पुऱ्याएर कसैको मानहानि कसैको बेइज्जती नहुने खालको कसैलाई आघात नपुऱ्याउने खालको चाहिँ सञ्चार माध्यमको हामीले प्रयोग गऱ्यौँ भने हामी यो अपराधबाट चाहिँ मुक्ति पाउँछौँ होइन लापरवाही तरिकाले चाहिँ फेसबुकमा चाहिँ एउटाले एउटालाई गाली गर्ने एउटाले एउटालाई बेइज्जत गर्ने र गर्दै जानियो भने एउटा समाज पनि असभ्यतिर कुमार्गतिर जान्छ र यो ऊ जनसङ्ख्याको भागीदार पनि हुन्छ त्यसमा हुनाले चाहिँ सबै समाजले चाहिँ के गर्नु पऱ्यो भने उज्यालोतिर यात्रा गर्नु पऱ्यो अँध्यारोतिर यात्रा गर्न भएन र हामीले यस्ता कुराहरूलाई बेलैमा सोचेर कानुन बनेको छ र यो कानुन निश्चित रूपमा कार्यान्वयन हुन्छ र यस्तो गलत काम गर्न हुँदैन भन्ने खालको आम सन्देश हामी सबैले बुझ्नु पऱ्यो जरुरी छ यसमा थप के छ हजुर यो फौजदारी अपराध संहिता 2074ले गाली र बेइज्जती भन्ने कसुर सम्बन्धी जुन
मल राखेको छ यसमा गाली र बेइज्जती प्रष्ट छुट्याइदिएर कुन विषयलाई गाली भन्ने कुन विषयलाई बेइज्जती भन्ने गाली गर्दा के कस्तो सजाय हुन्छ बेइज्जती गर्दा के कस्तो सजाय हुन्छ त्यो कुरा गर्दाखेरि गाली बेइज्जती गरेको ठहर्दैन भन्ने कुरा प्रष्ट लेखेको र यो मल अन्तर्गत एउटा कुरा राम्रो पक्ष मैले के देखेँ भने विद्युतीय माध्यमबाट कसैले बेइज्जती गरेको खण्डमा पनि बेइज्जती ठहर्ने र सोझै अब हामी जिल्ला अदालत जान सक्ने अवस्था भएको भएर साइबर क्राइममा नगइकन यतापट्टिबाट पनि जान सक्ने भएर यसको विशेषता चाहिँ त्यहाँनिर मलाई एकदम उत्कृष्ट लागेको छ। आज यो विषयमा यहाँहरू आफ्नो समयको बावजुद उपस्थित भएर आफ्ना अमूल्य विचारहरू कानुनी भनाइहरू राखिनु भयो र कानुनी प्रावधानहरू प्रश्न पारिदिनु भयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रम पनि आजको यस कार्यक्रम अन्त भएको र आगामी अर्को विषयमा भेट हुने कुरा गर्दै वार्ता गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार। अठाइस मिनट होला होइन।